Hello, as a lockdown ko arko din. We might have found our own ways to deal with the situation that if we delve in deeper and think, the crisis that is going on right now, the government of Nepal and the health system altogether is a big question mark. Aaja hami Teku sthit Shukraraj Tropical and Infectious Disease Hospital ka director Dr Sagar Rajbhandari sang kura gardai chhau. Dr saab namaskar, aile samma hamile idea paisakeka chhau COVID-19 ke ho bhanera. Yahale patients like kasari identify garnu huncha, what is the treatment protocol, tyo actually process nai hamlai explain gardinus na. Okay, so when I file over your suspicion case, those who is getting very tough, and those who have a history of contact, or those who have come recently from foreign countries where the high prevalence is there, this is a selection career. विदेश यात्रा मात्र नभएर पनि कम्युनिटीमा पनि त केसेसहरू सर्न सक्छ हैन डाक्टर. सो अहिले भर्खरै मात्र भयो कुरा, योभन्दा आजभन्दा हामी झन् एक महिना अगाडि यी कुराहरू गरिराखेका थियौँ. कम्युनिटी लोकल ट्रान्समिसनका कुराहरू थुप्रै गरिराखेका थियौँ र हिजोदेखि बल्ल चाहिँ यो एउटा चाहिँ एक्सप्लोजन भएको अवस्था छ. किन भन्दाखेरि हामीले आजभन्दा 3-4 हप्ता अगाडि नै सबै कन्ट्रीलाई, होल कन्ट्रीलाई लकडाउन गर्नुपर्ने अवस्था थियो. फ्लाइटहरू सबै इन्टिफाइनलाई लकडाउन गर्नुपर्थ्यो. त्यो नगरेको कारणले आज हामी यो अवस्थामा पुगेका छौँ. त्यस अवस्थामा जति पनि हाम्रो नेपालमा प्रवेश गर्ने नेपाली विदेशी सबलाई क्वारेन्टाइनमा राखेका व्यक्ति प्रेसिडेन्ट केसहरूको टेस्ट गरेको भए सायद हामी यो अवस्थामा हामी पुग्ने थिएन. त्यसलाई गल्त गरियो. अहिले अब हामीसँग भएको ठुलो साधनले भएसम्म यस्ता कम्युनिटीहरूमा जहाँ यस्ता केसहरू बढी मात्रामा देखिएका छन्, कम्युनिटीमा जहाँ हाम्रो थुप्रै दाजुभाइहरू विदेशबाट आउनु भएको छ, त्यस्ता पकेट एरियाहरू चाहिँ हामीले हेरेर त्यो कम्युनिटीमा हामी जानुपर्छ. राइट. सो हामीले वाट इज द राइट टाइम टु गो टु द हस्पिटल डाक्टर? कस्तो हामीले आफै चाहिँ सेल्फ कसरी सस्पेक्ट गरेर अब चाहिँ मैले हस्पिटल जानुपर्छ भनेर कतिखेर चाहिँ सोच्न सक्छौँ त? अब यस्तो प्रकारको व्यक्तिहरू जो अहिले 2-3 हप्तादेखि चाहिँ विदेशबाट आउनु भएको छ, यदि उहाँले अब कुनै सिम्टम डेभलप भयो भने अब कफ हेर्दा फिभर बाटीमा विभिन्न कज होइन आइसक्यो भने तिनीहरू आएको छ भने त्यसलाई सस्पेसन केसहरू हाम्रो टेकुमा आउनु पर्यो. जस्तै तिनीहरूको फ्यामिली मेम्बर्सहरूमा अथवा त्यसका कम्युनिटीका मेम्बर्सहरूमा जसोसँग कन्ट्याक्ट भएको छ त्यस्ता व्यक्तिहरूले त्यस्तै सिम्टम भयो भने होइन अब त्यस्ता व्यक्तिहरू आउनु पर्ने हुन्छ. त्यस कारण म के भन्न चाहन्छु भन्दाखेरि अब ती त्यस्ता व्यक्तिहरू जो अहिले आफ्नो घरमा चाहिँ क्वारेन्टाइनमा बस्नु कतिपय बस्नु भएको छ, कतिपय क्वारेन्टाइनमा बस्नु भएको छ, कतिपय आइसोलेसनमा बस्नु भएको छ, यो सुन्ने मान्छेहरूलाई सबैलाई यदि तपाईँहरूमा त्यस्तो केही तपाईँहरूको पनि भ्यालिडेसन गर्नुपर्ने अवस्था हुन्छ. किन भन्दाखेरि हामी अब यो लोकल ट्रान्समिसन भइसकेको अवस्था छ. लोकल ट्रान्समिसन हाम्रो त्यो चेन अफ ट्रान्समिसन स्टप गर्नको लागि तपाईँहरूले इन्भेस्टिगेसन गर्नुपर्छ. यदि तपाईँ इन्फेक्टेड हो या होइन भनेर डकुमेन्टेसन गर्न पनि तपाईँहरू चाहिँ स्वास्थ्य संस्थामा अथवा अस्पतालहरूमा यो तपाईँहरूको जुन यस्तो इन्भेस्टिगेसन गर्ने जहाँ यो सुविधा अभाइलेबल छ कि ठाउँहरूमा जानुपर्ने. डाक्टर साहब, मलाई चाहिँ यो एन्टायर कुरालाई आई वान्ट टु कनेक्टेड टु द पिसिआर मसिन्स होइन, तर बिफोर द्याट हामीलाई एक्सप्लेन गरिदिनुहोस् न सिम्पल फर्ममा कि हाम्रो अडियन्सले पनि बुझ्न सक्नुहुन्छ पिसिआर मसिन कस्तो हुन्छ र अहिले गभर्मेन्टले कुरा गरिरहनु भएको छ ऱ्यापिड डायग्नोसिस टेस्टिङको पनि, त्यसमा पनि फरक के छ त्यो पनि भनिदिनुहोस् न हामीलाई. सबभन्दा पहिले आरटिपिसिआर भन्छ, रियल टाइम पिसिआर भनेको पोलिमराइजेसन रिएक्सन छ. यो खास गरेर जुन भाइरसलाई, यो जुन कोरोना भाइरसलाई किल गरेर त्यसको भाइरसको पार्टिकल्सहरूलाई स्टडी गर्ने हो. यो गर्नको लागि जुन आर्टिफिसियली बनाइसकेको जुन एउटा कन्ट्रोल हुन्छ कन्ट्रोलसँग कम्पेरिजन गरेर यसको हेर्ने हो. त्यो पर्टिकुलरली कोरोना भाइरससँग मात्र हुन्छ, त्यसको छ अथवा छैन भन्ने कुरा देखाउने हो. यो एकदमै गोल्ड स्ट्यान्डर्ड टेस्ट नै भनिन्छ होइन. जहाँसम्म क्षमताको कुरा छ, क्षमताको हामीसँग मोर देन 500 केसहरू पनि चाहिँ छ. अहिले स्याम्पल कलेक्सन्सहरू अलिक कम भएको अवस्थामा यसले चाहिँ अब दिनमा चाहिँ 90-100 मात्रै गरिराखेको छ. र यसको साथसाथमा पछिल्लो पटक विश्वमा थुप्रै यो पिसिआरका टेक्नोलोजीका पनि अरू अरू कम्पनीका प्रडक्टहरू पनि जुन आइसकेका छन्, जस्तै
इन्डियाकै कुरा गर्दा माइल्याब भन्ने कम्पनीले पनि निकालेको छ, एप्पलले निकालेको छ, त्यस्तै कम्पनीहरू निकालेको छ। अहिले जुन चाइनाबाट आएको जुन मेसिनहरू पनि त्यो चाइनिज त्यही डेभलप भएको आरटिपिसिआर नै हो, तर त्यसको क्षमता जुन हामीसँग भइरहेका यो पिसिआर मेसिनको भन्दा अलिक कमी छ। र अहिले जुन तपाईँले पिसिआरको यो चाहिँ आरडिटी भनेको ऱ्यापिड डायग्नोस्टिक टेस्ट भनेको यो एन्टिबडी टेस्ट बेस गरेको एउटा चाहिँ टुल हो, जुन सस्पेक्टेड मान्छेहरूको ब्लड कलेक्सन ब्लड लिन्छ, ब्लड लिएर वान ड्रप ब्लड चाहिँ तपाईँको त्यो आरडिटी किट हुन्छ त्यो किटमा लगाएर चाहिँ हेर्ने हो। एकमा चाहिँ रिएक्टिभ छ अथवा पोजिटिभ छ भने त्यसको दुई प्रकारको धक्का निक्लिन्छ, त्यसलाई चाहिँ पोजिटिभ भनेर भन्ने गरेको छ। एक्ज्याक्टली यसको चाहिँ सेन्सिटिभिटी कति छ भनेको वी डोन्ट नो, भर्खरै नआएको चिज हो, यसपालिको फर्स्ट पोजिटिभ फर्स्ट नेगेटिभ पनि आउने गर्न सक्छ। त्यस कारण अब यो स्क्रिनिङ पर्पजको लागि कम्युनिटीमा जाँदाखेरि यस्ता व्यक्तिहरूले फोकस गरेर गर्ने र त्यसको यदि कुनै कारणवश त्यसमा पोजिटिभ देखिएको छ त्यसलाई फेरि भेरिफाई भेरिफिकेसन गर्नको लागि हामीले आरटिपिसिआरमा फेरि रिपिट चाहिँ उहाँहरू चाहिँ यो चाहिँ हजुर। सो हाम्रो ऱ्यापिड डायग्नोस्टिक टेस्टमा चाहिँ एउटा हामीले त्यस्तो ठोस स्क्रिनिङ चाहिँ पाउँदैनौँ, ठोस त नभनौँ यसलाई कमसे कम यसको पनि अब 100% डेफिनेटली छैन यसको सेन्सिटिभिटी होइन, यसलाई पनि अब स्टडी नै गर्नुपर्ने हुन्छ। भइराखेको अवस्था पनि यो हो, यता एनपिएसले हेर पनि यसलाई डकुमेन्टेसन गर्ने अवस्थामा पनि उहाँ गइराख्नु भएको छ, र जहाँसम्म अहिले एभाइलेबल छ त्यो एभाइलेबलमा हामी कम्युनिटी लेभलमा गएर त्यसलाई टेस्टिङ गरेर त्यसलाई हाइली सस्पिसन केसहरूलाई जसमा त्यो जहाँ पोजिटिभ केस छ त्यसको वरिपरिको सर्टेन कम्युनिटीमा गएर सबैको जनरलाइज टेस्ट गर्ने, टेस्ट गरिसकेपछि त्यस्ता केसहरूमा पोजिटिभ देखिएको छ त्यो पोजिटिभ केसहरूलाई फेरि पिसिआरमा गएर चाहिँ भेरिफाई गर्नुपर्छ। हजुर हजुर, नाउ द्याट वी हेभ अ स्मल आइडिया अफ वाट पिसिआर इज होइन, यो कुरालाई मैले अघि पनि कनेक्ट गर्न खोजेको थिएँ डक्टर। पहिला चाहिँ टेकुमा मात्र मसिन्सहरू थियो, अहिले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हाम्रो प्रदेशहरूमा पनि मसिन्सहरू इन्स्टल गरिएको छ इफ आइ एम नट रङ होइन। हाम्रो कन्ट्रीमा गभर्मेन्टले मात्र प्रोभाइड गरेको टोटल पिसिआर मसिन्सहरू कति होला त? अब कुरा गर्दाखेरि गभर्मेन्टको आज भर्खरै तपाईँकै मिडियाहरू मार्फत मैले सुन्न पाएको नेपालमा झन्डै 20-26 त्यस्तो प्रकारको मसिनहरू उपलब्ध छ, जहाँसम्म गभर्मेन्ट प्लस तपाईँको यो यो एकाडेमिकहरूमा ठुल्ठुलो कलेजहरू मेडिकल कलेज ठुल्ठुलो हस्पिटलहरूमा पनि छ, ती सबैलाई प्रयोग गर्दाखेरि पनि अब तिनीहरू आई थिङ्क दे आर अल्सो रेडी टु हेल्प डक्टर। तर अब जहाँसम्म मैले मेरो पर्सनल कनेक्सन्सले सुनेको छु, आई कुड बी रङ होइन, तर एउटा पिसिआर मसिनले चाहिँ एकचोटिमा 10-15 मात्र स्याम्पल कलेक्ट गर्न मिल्छ होइन र यो चाहिँ मसिनमा चाहिँ म्याक्सिमम जति पनि छ कि यसमा तपाईँको कुरा गर्दाखेरि 36-72 टेस्टहरू सबै गर्न सकिन्छ पोखरादेखि लिएर सुन्नेदेखि लिएर इच्छाहरूमा जुन दिएको छ त्यो अलिक सानो प्रकारको मसिन हो, त्यसमा चाहिँ लिमिटेड तपाईँको 9-10 भन्दा बढी गर्न मिल्दैन। अर्को कुरा चाहिँ प्राइभेट हस्पिटल्सको पनि कुरा राख्न सक्छौँ हामी अगाडि, जस्तै अगेन आई कुड बी रङ हियर, प्राइभेट हस्पिटल्सहरूले गभर्मेन्टलाई हेल्प गर्न पार्टिसिपेट गर्न नखोज्या हो कि गभर्मेन्टहरूले अलरेडी पिसिआर भइसकेका मेडिकल इन्स्टिट्युसन्स अथवा मेडिकल कलेजेसहरूलाई किट प्रोभाइड नगरेको हो कि, वाट इज दिस, डु यु हेभ एनिथिङ टु से अन दिस म्याटर डक्टर? यसमा चाहिँ आज मैले देखेको एउटा समन्वयको पाटो अभाव छ सबैमा, किन भन्दाखेरि यस्तो अवस्थामा भइरहेका चाहिँ प्राइभेट सेमी प्राइभेट अर्गनाइजेसनलाई पनि हामीले उहाँ सपोर्ट गरेर अब सरकारको तर्फबाट के सपोर्ट दिन सकिन्छ, उहाँहरूले के सपोर्ट दिन सकिन्छ भने एउटा डायलग मेकानिजम बनाउनु पर्छ, त्यो बनाइसकेपछि उहाँलाई पनि मोबिलाइज गर्न सकिन्छ, उहाँले कस्तो प्रकारको सहयोग छ, उहाँलाई ट्रेनिङ हो कि अथवा ह्युमेन रिसोर्समा चाहिने हो कि अथवा किटै दिनुपर्ने हो कि त्यस्तो प्रकारको सहयोग पनि डेफिनेटली चाहिँ उहाँहरू पनि आई थिङ्क दे आर अल्सो रेडी टु हेल्प। So who is lagging here? Is it the private sector failing to help the government, or is it the government failing to mobilize the private sectors? What do you think? Is the government very slow? Aba sabhabhanda pahile aba government ta slow agency bhayeko pachi hami waha ka janu parcha, kamse kam waha le request garnu parcha kina aunus hamlai yesto awastha ma sahayog garnus tapaile ke hami support sarkar ko tarfa ke support garnu parcha bhanne kura rakhe bhane waha ko basera hamisangai basera chai dialogue cha kini yo ab
29 million को population सा हमरो नेपाल बा यू नो कती crore को testing करनु पर्छा जस्तो लाग्छ तपाईलाई to be assured and confident that you know we will not collapse, the country will not collapse. Exactly, यो त हाम्रो epidemiologist भाइहरुले भन्नुहुन्छ exactly त्यसको लागि मैले यहाँलाई खासै भन्न सक्दिन हजुर जहाँसम्म जुन अहिले हामीलाई जुन highly suspicious area सर्टेन नेपालका त्यस्ता एरियाहरूमा हामी जानुपर्ने हुन्छ जुन अहिले हामीले जुन यो सर्भिलेन्स गरेका छौँ सर्भिलेन्स गरेको ठाउँहरूमा जहाँ बढी मात्रामा त्यस्ता केस आएर बढी उहाँहरूको कन्ट्याक्ट भएको छ त्यस्ता सस्पिसन एरिया छ भने ती ठाउँहरूमा गएर गर्नुपर्छ जहाँसम्म मलाई लाग्छ यो टेस्टको कुरा गर्दा 1 लाख भन्दा बढी गर्नुपर्ने हुन्छ 29 मिलियनको पपुलेसनमा 1 लाख बढी टेस्टले मात्र भ्याउँछ होला त डक्टर अब थ्रु आउट द कन्ट्री त एकदम गाह्रो नै छ किन भन्दाखेरि जहाँ बढी मात्रामा अहिले चाहिँ देखिएको छ त्यसले गर्दाखेरि हो तर आज एउटा मात्र देखिएको छ अब नम्बर अफ जुन यहाँ मैले भने नि अब इन्डियाको चाहिँ एउटा लाइक एउटा चाहिँ अब वर्ल्डको एउटा हटस्पट भएर चाहिँ आइराखेको अवस्थामा भोलि आजको जस्तो अवस्था छ त्यस्तै भयो भने अथवा त्योभन्दा वर्स्ट कन्डिसन भयो भने हामी पनि चाहिँ इन्डियाको जस्तै फिगरमा हामी पुग्न सक्छौँ र यसलाई चाहिँ कोरोनाको त्यो कुरा गर्दाखेरि झन्डै झन्डै चाहिँ 10% अफ द टोटल पपुलेसनमा रिप गर्नुपर्ने देखिन्छ डक्टर अब यहाँले भन्नुभयो हामीसँग 20+ मात्र पिसिआर मसिन छ एट द मोमेन्ट टु स्क्रिन द भाइरस अब मैले भनिहालेँ 29 मिलियनको पपुलेसन छ हाम्रो र अब गभर्मेन्ट र प्राइभेट सेक्टरको त्यस्तो राम्रो कोलाबोरेसन पनि भइसकेको छैन अहिलेको समयमा होइन सो एज अ मेडिकल पर्सनल तपाईँले यो आउटब्रेकलाई कसरी हेर्नुहुन्छ यही पेसले हामी अगाडि बढ्ने हो भने चाहिँ अब विल वी बी सेफ इन द अपकमिङ फ्युचर अर आर वी जस्ट वेटिङ फर अनदर आउटब्रेक अर अ मास आउटब्रेक टु टेक सम एक्सन हजुर डक्टर इज इट अ मिथ अर हुन्छ नि कति डाटाले यो कुरालाई सपोर्ट गर्छ कि अ वार्म क्लाइमेट कुड प्रिभेन्ट द पोसिबल आउटब्रेक भन्ने यो जुन कुरा छ यसलाई एक्चुली एक्सप्लेन गरिदिनुहोस् न I do not believe on those things. यो सबै कुरा हावादारी हजुर किन भन्दाखेरि यो भाइरस भेरी न्युली डिराइभ भाइरस हो यसमा चाहिँ यसको डिटेल स्टडी अझै पनि भएको छ स्टिल यसको चाहिँ डिफरेन्ट कन्ट्रिजहरूमा त्यो स्टडी अझै पनि स्टडी भइराखेको छ यसले डिजिज हुँदाखेरि कस्तो प्रकारको लक्षणहरू देखाउँछ भन्ने कुराहरू कसैले चाहिँ कप भनेको छ कसैले ड्राई कप भनेको छ कसैले एनोस्मिया भन्छ कसैको यो शून्य क्षमता नै रास हुने कसैको डायरिया भन्ने छ डिफ्रेन्ट सिम्टमहरू हुनसक्छ ल लास्टमा गएर मल्टी अर्ग्यानिक फेलियर पनि भनिराखेको छ यसको धेरै यो चाहिँ कम्प्लेक्सिटी एकदमै त्यसको स्टडी पनि भइराखेको छ र जहाँसम्म अब यो स्टडीले चाहिँ देखेको चिजहरूमा अब यसको आजभन्दा हिजो अस्ति हामी चाहिँ 2 हप्ता क्वारेन्टिन भनेको थियो अहिले नभएर 3 हप्ता 4 हप्ता बस्नुपर्छ भनेको छ नयाँ नयाँ सोधखोज नयाँ नयाँ चाहिँ यो अपडेटहरू आइरहेको थियो अपडेटहरूलाई चाहिँ हामीले अहिले हाम्रो किसिमको प्लानहरूमा यसलाई अप्लाई गर्नुपर्छ ओके अब नाउ टकिङ अबाउट अनसर्टन न्युज यो जुन आई वुडन्ट कल इट एन्टायरली अनसर्टन तर बिसिजी भ्याक्सिनको यो जुन न्युज आएको छ अहिले द बिसिजी भ्याक्सिन लगाइसकेको मासलाई चाहिँ यो भाइरसले यु नो यो भाइरससँग अलिकति इम्युन हुन्छ भन्ने कुरा छ यसको बारेमा पनि इफ यु कुड शेड लाइट अन इट बिसिजी भ्याक्सिन यसको एउटा यसरी
अब यो त्यस्तो प्रकारको साइन्टिफिक प्रुफ देखाएको छैन. स्टडी एउटा चाहिँ हाइपोथेटिकली चाहिँ यो देखाएको हो, जहाँ चाहिँ हाई पिसिजीको जुन हाई रेट छ होइन, अब त्यस्ता कन्ट्रिजहरूमा यसले प्रिभेन्ट गर्ने भन्ने कुरा हो. यसमा खासै अझ डिटेल स्टडी हुन सकेको छैन, कसैको यसरी त्यो लेखहरू मात्र यसमा चाहिँ आफ्नो भ्यूहरू देखाएको. ओके डॉक्टर, जस्ट इन केस अफ अ मास आउटब्रेक हामीसँग कति पिपिईहरू छन्, प्रशस्त छन्, अथवा आर वी प्रिपेयर्ड फर इट? अल्सो डु वी ह्याव इनफ भेन्टिलेटर्स इन द कन्ट्री? Definitely, definitely, we do not have, but we have to manage on time. Early in the summer, we managed to manage on time. We have to manage on time. We have to manage on time. कोरोनादेखि हस्पिटलहरूमा अहिले चाहिँ यसको यो चाहिँ इन्स्टलेसनहरू भइराखेको छ, नयाँ मसिनहरूलाई होइन, त्यसलाई चाहिँ हामीले चाहिँ गरिराखेको छ. जहाँसम्म यो टेकु हस्पिटलको कुरा गर्दाखेरि हामीसँग अहिले 15 चाहिँ हामीसँग भेन्टिलेटर छ. 15 भेन्टिलेटरमा अहिले हाम्रो 3 मेसिनहरू चाहिँ रेडी हालतमा छन्, चलिराखेको छ. भन्दाखेरि अरू थप मेसिनलाई विदिन अ विक हामीलाई सल्भ गर्दैछौँ, र यसमा अक्सिजन प्लान्टको साथसाथमा सबै कुरा चाहिँ नयाँ यो चाहिँ हाम्रो इन्स्टल भइसकेको छ. साथीहरूले चालु अवस्थामा रहन्छु. I hope this thing gets into a very, very positive path. अब मैले पिपिईको बारेमा नि यहाँलाई सोधेँ डक्टर, त्यो भन्ने बित्तिकै एउटा डक्टर एउटा फ्रन्टलाइनरको सिक्योरिटीको कुरा पनि आयो होइन. एज अ डक्टर, एज अ फ्रन्टलाइनर, तपाईँ आफू कति सिक्योर फिल गर्नुहुन्छ त ट्रिटिङ कोरोना भाइरस इन नेपाल? सबभन्दा पहिले पब्लिकलाई हामीले सबभन्दा बुझाउँछ भने कोरोना हुँदैमा सबैलाई चाहिँ यस्तो लक्षण सबैलाई हस्पिटल भर्ना गर्नु पर्दैन, कोरोना हुँदैमा सबैको मृत्यु गर्नुपर्ने हुँदैन. यसको चाहिँ केस फेटालिटी भनेको 2-4% मात्रै हो. र जहाँसम्म जुन यो तपाईँले आइसियु बेडको कुरा भेन्टिलेसनको कुरा गर्नुभयो, त्यो 5% टोटल पपुलेसन जुन भएका बिरामीहरू मान्छेको 5% मात्र आइसियु बेडमा राख्नुपर्ने हुन्छ. त्यस कारण हामी डेडिकेटेड हस्पिटलले त्यस्ता मान्छेहरूलाई मात्र हामी सर्भिस दिनमा हामी तयारीका साथ लागेका छौँ. र जहाँसम्म यहाँले कुरा गर्नु पिपी भनेको त एकदमै महत्त्वपूर्ण चिज हो. अब यहाँ सबैलाई चाहिँ हाजिर मेट्छ, सबैले यहाँ बाइक मार्नु लाउनु लाउनै पर्छ भन्ने छैन. उसको कामको प्रकृति हेरेर स्याम्पल कलेक्सन गर्ने हो कि अथवा कुनै इन्क्युबेसन गर्ने हो कि पेसेन्ट इक्जामिनेसन गर्ने हो कि अथवा उसको स्क्रिनिङमा जाने हो कि सर्भिलेन्समा जाने हो कि अथवा क्लिनर हो कि, उसको कामको प्रकृति हेरेर डिफ्रेन्ट टाइप्स अफ यो पिपी हामी चाहिँ प्रयोग गर्न दिन्छौँ. र अहिले डेफिनेटली हामीसँग यो अब ग्लोबल क्राइसिस भएको बेलामा हामीसँग अनि क्राइसिस नै छ, तर हाउएभर वी हेभ म्यानेज. हाम्रा सहयोगी हातहरूले मलाई चाहिँ सपोर्ट गरिराख्नु भएको छ, सरकारको तर्फबाट पनि यो लजिस्टिक म्यानेजमेन्ट डिभिजनले पनि मलाई यो उपलब्ध गराइरहेको छ. हामी आफै पनि पर्चेस गरेका छौँ. हामी कतिपय यो लोकल यहाँका चाहिँ लोकल भेन्डरलाई पनि उहाँहरूले आफै बनाएर ल्याइदिनु भएको पनि छ, र अरू कतिपय सङ्घ संस्थालाई पनि उहाँहरूको चाहिँ यो सोसियल रेस्पोन्सिबिलिटी प्रोग्राम अनुसार कतिपयले मलाई चाहिँ हेराइदिनु भएको छ. आशा गरौँ त्यो आजको दिनसम्म पनि स्पिडमा हाम्रो बिरामीहरू अथवा क्लाइन्ट्सहरू आइराख्नु भएको छ. हिसाबले मलाई चाहिँ अब 10-15 दिनको लागि पिपिले पुग्छ, र भोलिको दिनमा यहाँले जुन भनिसक्नुभयो लोकल ट्रान्समिसन भएको छ, नम्बर अफ क्लाइन्ट्सहरू धेरै भयो भने चाहिँ मलाई त्यसको लागि म्यानेजमेन्ट फेरि गर्नुपर्ने आवश्यक छ. हजुर डक्टर, एज अ फ्रन्टलाइनर सबैभन्दा कोभिड-19 सँग एक्सपोज तपाईँहरू नै हुनुहुन्छ, डक्टर्सहरू हुनुहुन्छ, वेयर यु आर ट्रिटिङ द पेसेन्ट्स भनौँ न. सो गभर्मेन्टले पनि कतिको तपाईँहरूलाई यु नो रिस्क अलाउन्स प्रोभाइड गरिरहेछ? रिस्क अलाउन्स भनेको ठुलो चिज होइन. अब किन भन्दाखेरि हामी अब यो वर्षसम्म हामी खालि यस्तै अवस्थामा हामी गइराखेका छौँ, यो स्वास्थ्य क्षेत्रमा लाग्नु पनि एउटा गर्वको कुरा हो. अफकोर्स गर्व लाग्छ किन यस्तो अवस्थामा नेपाली जनताहरूले हामीले आफ्नो ज्यानको बाजी लगाएर पनि यो चाहिँ सेवा गर्ने मौका पाउँछ. यो अघि सबै नेपालीले पाउँदैन, त्यसले हामी गर्व गर्छौँ. र हामी चाहन्छौँ यस्तो प्रकारको दुर्घटनामा धेरै केसहरू आउन नपरोस् भन्ने पनि चाहन्छु. र यो हामी स्वास्थ्यकर्मीको कुरा गर्दाखेरि पक्कै पनि सबभन्दा पहिले स्वास्थ्यकर्मीको सेफ्टीको कुराहरू छ. जबसम्म स्वास्थ्यकर्मी सेफ्टी हुँदैन उनीहरूलाई चाहिँ हामी अब यो अब उनीहरूको यो वेलफेयरमा जाऊ भनेर हामी चाहँदैनौँ. उहाँलाई सुनिश्चित बनाएर वेलफेयरमा हामीले पठाउनु हुने हुन्छ.
होइन अनि अर्को कुरा अब स्वास्थ्यकर्मी एकजना स्वास्थ्यकर्मीलाई नै चाहिँ पकेट गराउनुको चाहिँ मजा थाउजन्ड क्लाइन्ट्सहरूलाई बचाउनु हुँदैछ सेभ गर्नु त्यस कारण चाहिँ हाम्रो प्रमुख डाक्टरहरूदेखि लिएर हाम्रो इभन क्लिनरहरूलाई पनि त्यहीँ बचाउनु पर्छ र त्यसले एकजना कुनै यस्तो हेल्थमा पार्ने बचायो भने उसले एकजना स्वास्थ्यकर्मीले हजारजना मान्छेलाई पनि बचाउन सक्छ त्यस कारण चाहिँ हाम्रो फर्स्ट प्रिफरेन्स भनेको हाम्रो डक्टर्स डक्टर यो सबै कुरालाई हामी डिसेन्ट्रलाइज गरौँ होइन बिकज काठमाडौँ इज नट ओन्ली वेयर द एपिडेमिक इज टेकिङ अ टोल अन तपाईँलाई के लाग्छ एपिसेन्टर कहाँ हुन्छ होला डु यु थिङ्क द वेस्टर्न पार्ट अफ नेपाल विल बी द एपिसेन्टर अफ कोभिड 19 अब मैले आई थिङ्क मलाई नम्बर क्षेत्र नम्बर 4, 5, 6, 7 यही क्षेत्रमा जस्तो मलाई लाग्छ किन भन्दाखेरि अब ढाकाले पनि सबैभन्दा बढी देखाएको अब्रोड जानेहरूमा उहाँहरू नै देखिएको छ होइन धौलागिरीदेखि त्यसपछि तपाईँको लुम्बिनी भयो त्यसपछि भेरी राति यिनै ठाउँका मान्छेहरूमा बढी समस्या देखिएको छ त्यो नै हुन्छ अनि अर्को कुरा जुन किन नसिकेको बोर्ड पनि भयो त्यसले गर्दाखेरि अब मैले चाहिँ एजुकेसन भनेको भन्दा हाइपोथेटिकल्ली मैले भन्न सक्छु भोलि त्यस्तो अवस्था भयो भने यदि बोर्डर खुल्ला बोर्डरमा अलिकति हामी कन्ट्रोल गर्न सकेन भने अहिले गभर्मेन्टले ऱ्यापिड डायग्नोस्टिक टेस्ट कैलाली कञ्चनपुर अनि बागलुङमा गर्ने कुरा गर्नुभएको छ होइन वाट यु थिङ्क यो हुन्छ कि हुँदैन र यो कम्युनिटी कम्युनिटीमा जसरी भाइरस फैलिन सक्ने भनेर एउटा हामीसँग न्युज आएको छ नि एउटा अवेरनेस न्युज त्यसमा कतिको सत्यता छ र तपाईँलाई लाग्छ कि लाग्दैन हामीले मास टेस्टिङ गर्नुपर्छ इन द वेस्टर्न पार्ट अफ नेपाल भेरी सुन अब यो गर्नै पर्छ किन भन्दाखेरि एउटा केस हामीले देखिसक्यो भनेपछि यसको भ्यालिडेसन गर्नलाई पनि यो टेस्ट गर्नुपर्छ यो कति टाइमसम्म यसको ट्रान्समिसन लोकल ट्रान्समिसन भइसकेको छ अथवा इन टाइम हामीले रेस्पोन्स गरेन भने अब तपाईँको इटलीको जस्तै फ्रान्सको जस्तै स्पेनको जस्तै दुर्गति नहोस् भन्नको लागि अहिले हामी त्यस्तो प्रकारको यो आरडिटी भए पनि हामीले चलाएर यो चाहिँ हाम्रो यो इन्टरभेन्सन चाहिँ सुरु गर्नुपर्छ आजको दिनदेखि सुरु गर्नुपर्छ र यसलाई चाहिँ सबैले हामीले सहयोग पनि गर्ने पर्ने हुन्छ अब यो भलै हामीसँग यो केसहरू त्यति धेरै छैन र आवश्यक परेको अवस्थामा हामीले अब यो लोकल गभर्मेन्टहरू जुन म्युनिसिपालिटीदेखि लिएर थुप्रै यो लोकल जुन गभर्मेन्टहरू छ उहाँहरूले पनि यस कुरा म्यानेजमेन्ट गर्न सक्नुहुन्छ र आफ्नो पब्लिकहरू बचाउनको लागि इनिसिएसनहरू लिनुपर्ने Definitely. So, mano ki I am that part of the population where I cannot even go to the hospital and get myself, euta acetamol kinna nasakne janta haru pani chhau ni ta hami haru. So, initial stage ma testo janta lai chai flu laeko avastha ma wale initially ta hospital janai mannu hunna ke. So, यसमा चाहिँ गभर्मेन्टले फाइनेन्सियली हेरिरहेको छ छैन त्यसको बारेमा पनि भनिदिनुहोस् न फाइनेन्सियली हेर्नुपर्ने आवश्यकतै छ नि यसमा मुख्य कुरा डेफिनेटली आजको नेटवर्क यो ठुल्ठुलो हस्पिटल मात्र होइन है सत्रमा रहेका ठुलो अस्पतालहरू इभन कम्युनिटीमा डिफ्रेन्ट कम्युनिटी हेज देयर ओन हेल्प फोर्स होइन सबै हेल्प फोर्स छ त्यसपछि सबै कम्युनिटी ट्रिटमेन्ट सेन्टर छ तपाईँको प्राइमरी हेल्थ केयर सेन्टरहरू छ त्यहाँ यु क्यान गेट All the medicine is free of cost. डक्टर्सहरूले जुन इन्फर्मेसन अहिले पाइरहनु भएको छ होइन यहाँहरू डब्लुएचओसँग लिङ्क्ड हुनुहुन्छ कि हुनुहुँदैन अथवा लिङ्क्ड हुनुहुन्छ भने कसरी हाउ आर यु कलेक्टिङ द इन्फर्मेसन अब यो चाहिँ डब्लुएचओ भनेको एउटा स्वास्थ्यको एउटा इन्टरनेसनल कोअर्डिनेसन एजेन्सी हो एउटा होइन हजुर यसमा भएका टेक्निकल अपडेट्सहरू चाहिँ उसले हामीलाई चाहिँ यो फिडब्याक हजुर के मार्फत पाइरहनु भएको छ गभर्मेन्ट मार्फत पाइरहनु भएको छ कि आफै नै यो यसमा खटिरहनु भएको छ or is there an association that is doing the job हामी आफैले चाहिँ पाउँछौँ र कतिपय मन्त्रालय थ्रु पनि अहिले के हुन्छ अपडेटहरू हाम्रा के हुन्छ हजुर यसलाई फलो गरेर अपडेट गर्छौँ पछिल्लो समयमा यो सामाजिक सञ्जालमा पनि थुप्रै अपडेटहरू आइरहेका छन् त्यही अपडेट अनुसार हामी चल्न पनि पर्छ यो ग्लोबलाइजेसनको जमानामा त्यसलाई पनि हामीले गरे पनि राम्रो हुन्छ डक्टर लास्टली चाहिँ हाम्रो अडियन्सलाई इफ यु कुड टेल अस हामी कसरी यो कलेक्टिभली यो कोभिड 19 यो ग्लोबल पेन्डेमिकलाई फाइट गर्न सक्छौँ अब यो ग्लोबल पेन्डेमिकलाई जुन यो कोभिड 19 को पेन्डेमिकलाई चाहिँ फाइट गर्नको लागि हामी सबै नेपालीहरू
अथवा त्यो सेन्ट्रल हस्पिटलको कि नर्स मान्छेहरूको कि नर्स है तपाईँको एउटा हेल्थ पोस्टसँग अथवा त्यति मात्र तपाईँको कम्युनिटी तपाईँको ट्रिटमेन्ट सेन्टरका साथीहरू सबै मिलेर पनि यस्तो अवस्थामा हामीले सरकारलाई चाहिँ यस्तो अपेक्षा चाहिँ सहयोग गर्नुपर्ने हुन्छ. सरकारले जुन लिएको चाहिँ यो लकडाउनको स्टेज छ अझै पनि एक हप्ता बढाएको छ. यो अवस्थामा होम स्टे स्टे होम स्टे सेफ भनेर हामीले सन्देश दिन सक्नु पर्यो. जति घरमा बसे त्यसको ट्रान्समिसन हुने सम्भावना कम हुन्छ. इन्क्युबेसन पिरियड भनेको छ 14 दिन 21 दिनमा. त्यो अवस्था भइसकेपछि यसको चाहिँ जुन यो ट्रान्समिट हुने अवस्था त्यो सिचुएसन रहँदैन होइन. त्यस कारण चाहिँ अहिले नै हामी सबै मिलेर चाहे त्यो अब यो स्वास्थ्यको मात्रै नभएर स्वास्थ्य लगायत थुप्रै सङ्घ संस्थाहरू छ जसमा चाहिँ सेक्युरिटीका मान्छेहरू हुनुहुन्छ, होम एफेयर्सका मान्छेहरू हुनुहुन्छ, एडमिनिस्ट्रेसनका मान्छेहरू हुनुहुन्छ, त्यसपछि हाम्रो यो नागरिक समाजहरू हुनुहुन्छ, यो उद्योगपतिहरू यो चाहिँ व्यापारीहरू हुनुहुन्छ होइन. हजुर सबै विभिन्न अर्गनाइजेसनका साथीहरू सबै मिलेर चाहिँ यस्तो अवस्थामा हामीले अब जुन सरकारले गरेको जुन जुन यो चाहिँ इन्टरभेन्सनहरू छ इन्टरभेन्सनमा सपोर्ट भए पनि हामीले यो चाहिँ जुन कोभिड यो जुन जुन पेन्डेमिक छ त्यसलाई चाहिँ जित्न सक्छौँ. हस् त डक्टर, थ्याङ्क यू सो मच. इट वाज लवली ह्याभिङ अ कन्भर्सेसन विथ यु. यहाँहरू फ्रन्टलाइनमा काम गरिरहनु भएको छ, बिग सल्युट फ्रम अल अफ अस. प्लिज टेक केयर अफ युर सेल्फ. लेट्स फाइट दिस टुगेदर. स्योर. हस् थ्याङ्क यू सो मच. वी वर इन कन्भर्सेसन विथ द डिरेक्टर अफ टेकु हस्पिटल डक्टर सागर राज भण्डारी. र हामीले कति 9 बजीको कुरा बुझ्यौँ होला र एक्सपर्ट ओपिनियन पनि सुनि नै हाल्यो. एन्ड दिस इज वाट ही हेज टु से, स्टे होम स्टे सेफ. That is the one and the only thing we can do at this time of the global health crisis we all are going through. So yadi kunai jankari athawa kunai issue ko barema kura garna chahanu huncha bhane chai you can send me a message on Instagram or email me. Ma dubai ma actively messages haru check gariraachu. So I will see you next time. Until then, stay safe, stay home, and most importantly, stay stress free.